बागमती प्रदेश प्रासको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि र मावि शिक्षकको तयारीमा निमावि शिक्षकको तयारीमा रहनुभएका विद्यार्थीहरूको लागि पनि पाठ्यक्रममा राखिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी भन्ने र बागमती प्रदेशले आफ्नो प्रासको पाठ्यक्रममा खण्ड खको 10औं पाठमा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी भन्ने राखेको छ र यो सबैका लागि महत्त्वपूर्ण रहेको छ। त्यसकारणले आज म स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा महत्त्वपूर्ण परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई तपाईमाझ लिएर आएको छु। कसरी पढ्ने, के कुरा पढ्ने भन्ने सम्पूर्ण विषयवस्तु समेटेर मैले आजको यो भिडियो बनाउने प्रयास गरेको छु। अब सुरु गरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रमाणीकरण र लागू। अब 2074/6/29 गतेबाट यो ऐन लागू भयो हैन। अब स्थानीय सरकार भन्नाले सामान्यतया हामी के बुझ्छौं त भने नगरपालिका, गाउँपालिका र जिल्ला सभालाई चाहिँ स्थानीय सरकार भनेर बुझ्ने गरिन्छ है त। अब तपाईको जिल्ला सभाको गठन कसरी हुन्छ, जिल्ला समन्वय समितिको गठन कसरी हुन्छ, अनि यो ऐन चाहिँ कुन धारा अथवा कुन उपधारा को नियम अनुसार बनेको, कसले बनाउँछ, अनि यसमा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरू के छन्, तपाईको चाहिँ स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाले शिक्षामा कस्ता अधिकार, कस्ता कर्तव्य पाएका छन्, कुन तहसम्मको शिक्षा को अधिकार पाएको छ, यो सम्पूर्ण कुरा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। पहिलो संशोधन स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन कहिले भयो त भन्दा 2075 11 महिना 19 गते फागुन 19 गते भयो। यसको पहिलो संशोधन यो पनि याद गर्नुपर्ने हुन्छ, आउन सक्छ। त धारा 296 को उपधारा 1 बमोजिम यो ऐन बनेको हो। अब यो ऐन चाहिँ कुन धारा अथवा उपधारामा टेकेर बनेको हो भन्दाखेरि धारा 296 को उपधारा 1 मा टेकेर यो ऐन बनेको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अब मैले भनिहालेँ स्थानीय सरकारको एउटा अङ्ग जिल्ला सभाको गठन कसरी हुन्छ। यो चाहिँ जिल्ला सभा चाहिँ धारा 220 मा टेकेर बन्ने गर्छ। धारा 220 मा जिल्ला सभाको गठन प्रक्रियाको बारेमा उल्लेख गरिएको छ नेपालको संविधान 2072 मा। त जिल्ला सभामा जिल्लाभित्रका जुन गाउँ कार्यपालिका अथवा तपाईको चाहिँ नगर कार्यपालिका हुन्छन्, त्यो चुनाव हुन्छ। त्यो चुनाव भइसकेपछि जुन चाहिँ गाउँपालिका तपाईँ अध्यक्ष उपाध्यक्ष जुन विजयी हुन्छन्, अथवा तपाईको चाहिँ नगरपालिकामा नगर प्रमुख अथवा उपप्रमुख जुन विजयी हुन्छन् जिल्लाभरि सबै तपाईको चाहिँ गाउँपालिका नगरपालिकामा निर्वाचित तपाईका प्रमुख र उपप्रमुख भन्ने चाहिँ तिनीहरू चाहिँ जिल्ला सभाका सदस्यहरू हुने भए हैन। त हामीले सामान्य रूपमा के बुझ्नु पर्यो भने गाउँ कार्यपालिकाका अध्यक्ष उपाध्यक्षहरू र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखहरू यसका सदस्य हुने भए भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा भनेको जिल्ला समन्वय समिति। यो तपाईको धारा 220 नै हो, तर उपधारा 3 बमोजिम है। तपाईको धारा 220 अनुसार चाहिँ जिल्ला सभाको गठन हुन्छ हैन। जिल्ला सभाको गठन चाहिँ धारा 220, अनि यसै धाराको चाहिँ उपधारा 3 मा चाहिँ जिल्ला समन्वय समिति को निर्माण दिएको छ। त जिल्ला सभाले जिल्ला समन्वय समिति गठन गर्ने व्यवस्था छ। अब यो जिल्ला सभाले नै जिल्ला समन्वय समिति बनाउने हो, त्यसको निर्वाचन चाहिँ जिल्ला सभाले नै गर्ने हो। त अब यसमा चाहिँ एकजना प्रमुख है
जति पनि चाहिँ जिल्ला सभामा सदस्यहरू थिए तीमध्ये एकजना चाहिँ अध्यक्ष बन्ने भयो, प्रमुख चाहिँ एकजना अध्यक्ष बन्ने भयो, अनि एकजना चाहिँ उपप्रमुख बन्ने भयो है। यसमा चाहिँ सदस्यहरू एउटा प्रमुख तपाईँको चाहिँ नगर प्रमुख होस् अथवा चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष होस्, एउटा चाहिँ जिल्ला समन्वय समितिको एउटा प्रमुख सदस्य बन्ने भयो र अर्को चाहिँ उपप्रमुखहरूमध्ये अर्को सदस्य बन्ने भयो, अनि 7 जना सदस्य चाहिँ थप हुने भए हैन। यसमा चाहिँ 3 जना महिला सदस्य अनिवार्य गरिएको छ भने 1 जना दलित वा अल्पसंख्यक भनेर चाहिँ अनिवार्य गरिएको छ। जम्मा चाहिँ 9 जना है, 9 जनाको एउटा समिति बन्ने भयो, समूह बन्ने भयो, जसलाई जिल्ला समन्वय समितिको नामले चिन्ने गरिन्छ। अब हामी प्रश्नमा जान्छौँ। स्थानीय तहको कार्यकारिणी अधिकार नगरपालिका गाउँपालिकामा निहित छ भने, सुन्नुस् है, स्थानीय तहको कार्यकारिणी अधिकार नगरपालिका गाउँपालिकामा निहित छ भने व्यवस्थापकीय अधिकार कसमा निहित छ भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण छ, आउन सक्छ। त्यसकारणले नगरसभा र गाउँसभामा यो अधिकार निहित छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न नम्बर 2 मा पुगे म। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो भन्ने प्रश्न पनि अति नै महत्त्वपूर्ण रहेको छ। व्यवस्थापिका संसदले यसको निर्माण गरेको, यो लागू गरेको हो है। त अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिकाका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ है। गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ त भन्दा 23 वटा अधिकार तोकिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ भन्ने अर्को प्रश्न रहेको छ। 9 वटा। हेर्नुहोस् है त। अब नगरपालिका र गाउँपालिकाको अधिकार 23 वटा शिक्षा सम्बन्धी हैन, अनि वडा समिति, प्रत्येक वडामा रहने वडा समितिको शिक्षा सम्बन्धी अधिकार चाहिँ 9 वटा। हेर्नुहोस् है। अब यो 23 र 9 चाहिँ याद गर्नुपर्ने हुन्छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने कुरा अति नै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ नपा र गापा, नगरपालिका र गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य भन्ने बुझ्नुपर्ने हुन्छ है। अब वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने अधिकार कसको हो? वडा समितिको। अर्को प्रश्न, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? यो फेरि चाहिँ नगरपालिका र गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन, स्तरीकरण चाहिँ गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अर्को प्रश्न, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ है? स्नातकोत्तर तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ। कसका लागि त भन्दाखेरि महानगरपालिकाका लागि है। अनि त्यसै गरी उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ त? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षासम्मको शैक्षिक सुविधा हुनुपर्दछ उपमहानगरपालिकाका लागि। हेर्नुहोस् त, स्नातकोत्तर तह महानगरपालिकाका लागि, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा चाहिँ उपमहानगरपालिकाका लागि। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ भन्ने यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न रहेको छ, सोध्न सक्छ। दफा 11 उपदफा 2 को जमा
हेर्नुस् त दफा 11 को उपदफा 2 को ज मा के उल्लेख छ त भन्दाखेरि स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को उपदफा 2 को ज मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ। कतिवटा त 23 वटा अधिकारहरू प्रस्तुत गरिएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त। अगाडि बढौं। अर्को प्रश्न, स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा सम्वर्धन गर्ने कार्य कसको हो भनेको छ? ओडा समितिको हो भन्ने बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य कसको हो त? यो पनि ओडा समितिकै हो। अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने कार्य चाहिँ ओडा समितिको हो, नगरपालिका र गाउँपालिकाको होइन भन्ने बुझ्नु पर्यो है। हामी झुक्किन्छौँ यस्तो प्रश्नमा र यो पनि हामी चाहिँ नगरपालिकाकै हो कि अथवा गाउँपालिकाकै हो कि भन्ने झुक्किन सक्छौँ। तर यो ओडा समितिको। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो त भन्दा यो चाहिँ नपा अथवा गापाको हो। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य नपा अथवा गापाको हो। अब नगरपालिका र गाउँपालिकाका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारहरू देहाय बमोजिम रहेका छन्। अब चाहिँ हामी हेर्छौँ है 23 वटा शिक्षा सम्बन्धी अधिकारहरू जुन हाम्रो चाहिँ पाठ्यक्रममा हामीलाई पढ्ने भनेको छ, ती चाहिँ यहाँ उल्लेख छन्। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति। अब यो सबै शिक्षा आयो। तपाईको चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा पनि आयो, आधारभूत शिक्षा पनि आयो, अभिभावक शिक्षा पनि आयो, अनौपचारिक शिक्षा पनि आयो, खुला तथा वैकल्पिक निरन्तर सिकाइ पनि आयो, सामुदायिक सिकाइ पनि आयो, विशेष शिक्षा पनि आयो। सबै शिक्षाको नीति बनाउने, कानुन बनाउने, मापदण्ड तोक्ने, सामुदायिक योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन, मूल्याङ्कन, नियमन, सबै पुरै अधिकार चाहिँ अब स्थानीय तहमै आयो। सबै शिक्षाको सबै अधिकार स्थानीय तहमै आयो है त। अर्को बुदामा सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना। हेर्नुस् है, सामुदायिक, संस्थागत, गुठी, सहकारी भनेको सबै विद्यालय आयो। सामुदायिक भनेको सरकारी विद्यालय आयो, संस्थागत भनेको चाहिँ प्राइभेट स्कुल आयो, गुठी भनेको तपाईँको चाहिँ जुन सार्वजनिक सामुदायिक भन्छ तपाईँको सार्वजनिक भनेको तपाईँको चाहिँ गुठी स्कुल र सामुदायिक भनेको सरकारी स्कुल गुठी अन्तर्गतका चाहिँ। अनि सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन गर्ने अधिकार पनि स्थानीय तहलाई नै आयो। अनि त्यसपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। हेर्नुस् है, अर्को बुदामा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन गर्ने अधिकार पनि कसलाई छ त? स्थानीय तहलाई नै छ। गाउँ तथा नगर शिक्षा समिति गठन। हेर्नुस् है, गाउँ तथा नगर शिक्षा समिति गठन पनि गर्ने अधिकार कसलाई हो? स्थानीय सरकारलाई नै हो है। तथा व्यवस्थापन नगरपालिका र गाउँपालिकाका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी काम, कर्तव्य, अधिकारहरू देहाय बमोजिम रहेका छन्। विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण, व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण है।
त्यसैगरी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने अधिकार पनि कसलाई छ त? यो महत्त्वपूर्ण रहेको छ। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलानको अधिकार कसलाई छ? स्थानीय सरकारलाई छ है। अर्को चाहिँ बुदामा विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन भन्छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण मर्मत सम्भार सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्था। यो अर्को महत्त्वपूर्ण कुरा रहेको छ, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, यो पनि धेरै नै महत्त्वपूर्ण रहेको छ। तपाईको निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन, यस्ता महत्त्वपूर्ण बुदाहरूबाट नै प्रश्नहरू बन्ने भएकाले यी महत्त्वपूर्ण बुदाहरूलाई हामीले टिपेर याद गर्नुपर्ने हुन्छ। यसैबाट प्रश्नहरू बन्ने हुन्छ। त्यसकारणले निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन कसको अधिकार क्षेत्र हो त? तपाईको चाहिँ स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाको हो भन्ने बुझ्नुपर्ने हुन्छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा अनुमति तथा नियमन। अब चाहिँ ट्युसन सेन्टर अथवा तपाईको कोचिङ सेन्टरलाई अनुमति दिने पनि कसले हो त? नगरपालिका र गाउँपालिकाले हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र सम्वर्धन गर्ने काम पनि गाउँपालिका र नगरपालिकाको। स्थानीय पुस्तकालय र वाचनालय सञ्चालन तथा व्यवस्थापन गर्ने काम पनि स्थानीय सरकारकै भयो। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। अब माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम के मात्रै गर्ने हो? समन्वय मात्रै गर्ने हो र नियमन मात्रै गर्ने हो। बाँकी अधिकार चाहिँ तपाईको सङ्घलाई होला है। सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन। अहिले चाहिँ नगरपालिकाले गाउँपालिकाले विभिन्न विद्यालय अनुदान कोटाहरू दिएको छ, त्यो अधिकार भएर नै दिएको हो। त्यसकारण त्यो अधिकार पनि छ। सामुदायिक विद्यालय दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा राख्नु पर्यो, अनुशासन कायम गराउनु पर्यो, अनुगमन नियमन चाहिँ तपाईको नियमित गर्नु पर्यो। शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। अब यो अति नै महत्त्वपूर्ण रहेको छ। यहाँबाट तपाईको प्रश्न बन्न सक्छ। शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम, शिक्षक र कर्मचारीको तालिम तथा सक्षमता विकास गर्ने अधिकार कसलाई छ त? गाउँपालिका, नगरपालिका अथवा यसको व्यवस्थापन कसले गर्छ त? गाउँपालिका, नगरपालिकाले गर्ने गर्छ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, हेर्नुस् त, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालनको जिम्मा, अधिकार, व्यवस्थापन सबै चाहिँ जिम्मेवारी कसले दिएको छ त? स्थानीय सरकार। स्थानीय सरकार भनेको गाउँपालिका र नगरपालिका भन्ने बुझ्नुपर्ने हुन्छ त। अब यहाँबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू सबै आए, सबै समेटिएका छन्। तपाईले यी बुदाहरू याद गर्नुभयो र अघिका प्रश्नहरू चाहिँ याद गर्नुभयो भने यो पाठबाट सोधिने प्रश्नहरू तपाईले मजाले चाहिँ गर्न सक्नुहुन्छ। कुनै तपाईलाई समस्या हुँदैन। यसभन्दा बाहिर तपाईलाई कुनै प्रश्न सोधिने छैन। यसमा ढुक्क हुनुस् र आजका लागि यहाँ यो भिडियो म यहीँ टुङ्ग्याउँछु र अर्को नयाँ विषयमा नयाँ चाहिँ टपिकसँग आबद्ध भएर नयाँ भिडियो म चाँडै लिएर आउनेछु। भिडियो मन परेमा तपाईको चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक र शेयर गर्न नबिर्सनु होला।